ॐ अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। समस्त भक्तवृन्दमा स्वागत गर्दै म आज श्रीमद् भगवत गीताका बारेमा केही चर्चा गर्न गइरहेको छु। श्रीमद् भगवत गीता स्वयं भगवान श्रीकृष्णका मुखारविन्दबाट प्रपुषित वाणी भएका हुँदा यो ज्ञानलाई दिव्य ज्ञान भनिन्छ। भगवान श्रीकृष्णले यो ज्ञान सर्वप्रथम त सूर्यलाई दिनुभएको थियो। सूर्यले मनुले इच्छाङ्कु गर्दै परम्परामा जाँदै गर्दा यो ज्ञान छिन्न भिन्न हुन पुग्यो र द्वापर युग आउँदा सम्ममा यो ज्ञान करिब करिब लोप जस्तो भएको हुँदा भगवानले कलियुग आउँदैछ, कलियुगका मन्दबुद्धि भएका जीवहरूको उद्धारका लागि त यो ज्ञान अरू आवश्यक छ, अति आवश्यक छ भन्ने हेतुले फेरि द्वापर युगमा आफ्ना भक्त अर्जुनलाई माध्यम बनाएर कुरुक्षेत्रको युद्धभूमिमा यो ज्ञानलाई पुनः दिनुभएको हो। श्रीमद् भगवत गीता को जुन ज्ञान छ यो यसका सङ्कलनकर्ता या रचयिता भनौँ वेदव्यास हुनुहुन्छ, जसले वैदिक धर्मका सम्पूर्ण शास्त्रहरूको सङ्कलन गर्नुभएको थियो, जसका लेखक गणेशजी हुनुहुन्छ। यो श्रीमद् भगवत गीता ज्ञान को सर्वप्रथम उल्लेख महाभारतमा गरिएको हो। महाभारत काव्यको 6वटा खण्डमध्ये तेस्रो खण्डको भीष्म पर्व अन्तर्गत 25औं अध्यायमा यसलाई उल्लेख गरिएको पाइन्छ। महाभारतमा जम्मै 1,00,000वटा श्लोक र 6वटा खण्ड र 18वटा पर्वहरू छन् र भगवत गीतामा जम्मा 700वटा श्लोक र 18वटा अध्यायहरू छन्, जसमा विविध विषयलाई उद्धृत गरिएको छ। पहिलो 6 अध्यायमा कर्म, दोस्रो 6 अध्याय अथवा 7औं अध्यायदेखि 13औं अध्यायसम्म भक्ति र 12औं अध्यायसम्म अनि 13औं अध्यायदेखि 18औं अध्यायसम्म ज्ञान। यसरी 3 खण्डमा भगवानले
अर्जुनलाई माध्यम बनाएर पतित जीवको उद्धारका लागि आफ्नो धाममा स्वधाम फर्क्युन् भन्ने हेतुले यो ज्ञान प्रदान गर्नुभएको छ। यहाँ जम्मै 700 श्लोकमा पहिलो एक श्लोक धृतराष्ट्रले वाचन गर्नुभएको छ भने सञ्जयले धृतराष्ट्रलाई युद्ध मैदानमा भएका विषयवस्तुको जानकारी गराउने हेतुले 40 श्लोक वाचन गर्नुभएको छ भने अर्जुनले भगवानसँग आफ्ना जिज्ञासाहरू राख्ने क्रममा 85 श्लोकहरूमा वाचन गर्नुभएको छ र भगवान कृष्णले अर्जुनलाई उपदेश दिने क्रममा 774 श्लोकहरूमा यो दिव्य ज्ञान प्रदान गर्नुभएको छ र 18 श्लोक मध्ये 18 अध्याय मध्ये पहिलो अध्यायमा 47 श्लोकहरू छन् भने दोस्रोमा 72, तेस्रोमा 43, चौथोमा 42, पाँचौंमा 29, छैटौंमा 47 अनि सातौंमा 30, आठौंमा 28, नवौंमा 34, दसौंमा 42, 11औं अध्यायमा 55, 12औं अध्यायमा 20, 13औं अध्यायमा 34, 14औं अध्यायमा 27, 15औं अध्यायमा 20, 16औं अध्यायमा 24, 17औं अध्यायमा 28 र 18औं अध्यायमा 78 श्लोक गरी जम्मा 700 श्लोकहरू उल्लेखित छन्। अब जाउँ श्रीमद् भगवत गीता को नामाकरणतर्फ। किन यस ज्ञानको नाम श्रीमद् भगवत गीता राखियो त भन्नेतर्फ भगवानले गीतको रूपमा यसलाई प्रस्तुत गर्नुभएकोले यसलाई गीता भनिएको हो, अथवा भनौँ भगवानका मुखराबिन्दबाट गाइएको हुँदा यसलाई गीता भनिएको हो। श्री भन्नाले लक्ष्मी, ऐश्वर्य र समस्त सौन्दर्य भन्ने जनाउँछ। मद भन्नाले भरिएको भन्ने अर्थ लाग्छ भने भ भन्नाले भक्ति, ग भन्नाले ज्ञान, ब भन्नाले वैराग्य, त भन्नाले त्याग। यसरी भक्ति, ज्ञान, वैराग्य र त्यागले परिपूर्ण भएको लक्ष्मी, ऐश्वर्य र सारा सुन्दर वस्तुहरूको समाहित गरिएको भरिएको भगवानबाट गाइएको हुँदा यस ज्ञानलाई श्रीमद् भगवत गीता भनिएको हो। यो गीता ज्ञान हामीले जसरी भगवानले पहिला भन्नुभएको छ
कि यो ज्ञान मैले सूर्यलाई दिएको थिएँ, मनु इच्छाङ्क हुँदै जाँदा छिन्न भिन्न भयो भने हामीले अहिले पनि यो ज्ञानलाई परम्परागत रूपमा आएका आचार्यहरूका अनुयायीहरूबाट नै र कृष्णका भक्तहरूबाट लेखिएका भाष्यहरूबाट हामीले अथवा भगवान कृष्णका भक्तहरूबाट सुन्ने गऱ्यौँ भने वास्तविक ज्ञान हामीले प्राप्त गर्न सक्नेछौँ। गीता ज्ञान यस्तो हो, यहाँ कुनै पनि सम्प्रदाय, कुनै पनि मत, यानि कि नास्तिकसम्मले यस ज्ञानलाई आफू किसिमबाट व्याख्या गरेको पाइन्छ, आफ्ना तरिकाबाट भाष्य लेखेको पाइन्छ। यसका लाखौं प्रतिहरू भाष्यका रूपमा लेखिएका छन् विभिन्न भाषामा। तर भगवान कृष्णले दिन खोज्नु भएको सन्देश जेको त्यही यथारूपलाई हामीले अध्ययन गर्यौं भने वास्तविक ज्ञान प्राप्त गर्न हामी सफल हुनेछौँ। यदि हामीले भगवानका भक्तबाट सुनेनौं, कोही नास्तिक या विभिन्न मत जसले भगवान कृष्णलाई भगवानका रूपमा मान्दैनन्, त्यस्ता व्यक्तिहरूबाट हामीले यदि गीताको ज्ञान सुन्यौं भने त्यसको वास्तविकता हामीले जान्न सक्दैनौं। विश्वमा अहिले सबैभन्दा धेरै रुचाइएको, धेरै भाषामा रूपान्तरण गरिएको अनि धेरै व्यक्तिहरूले आफ्ना भाषामा रूपान्तरण गरी त्यसलाई स्वीकार गरी त्यस मार्गमा लागेको गीताको नाउँ छ श्रीमद् भगवत गीता यथारूप, जसका लेखक हुनुहुन्छ एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद, जो ब्रह्म मध्य गौडीय सम्प्रदायका प्रमुख आचार्य हुनुहुन्छ। हुन त अनेकौं भाष्यहरू छन्। गीता यस्तो पनि ज्ञान हो जहाँ जस्ता व्यक्तिले जुन कुराको खोजी गर्यो त्यो प्राप्त गर्न सकिन्छ। त्यसो भएर पनि यो ज्ञानलाई अपौरुषेय ज्ञान भनिन्छ, किनकि भगवान कृष्णले यसलाई दिनुभएको हो। सारा संसारका ज्ञानहरू र भगवत गीता एक, अझ गीताका ज्ञानहरू प्रगाढ छन् र धेरै छन् भनिन्छ। गीता मनुष्यलाई या जीवलाई भनौं जस्तासुकै कठिनाई समस्याबाट पनि बाहिर निस्कनलाई मद्दत गर्दछ र यो संसारमा आउनुको तात्पर्य र उसका कर्तव्यहरू बारेमा यसले भरपूर ज्ञान दिएको छ।
यसमा मुख्य गरी 5 विषयवस्तुलाई व्यापक रूपमा चर्चा गरिएको छ। त्यो हो ईश्वर, ईश्वर को हो र ईश्वरको बारेमा विस्तृत जानकारी दिएको छ। अनि जीव को हो, उसका कार्यकलाप के हो, यो दृश्य जगतमा उसको आउनुको कारण के हो, विविध विषय यसको जानकारी गराइएको छ। अनि प्रकृतिको निर्माण, प्रकृतिले गर्ने कार्य, उनले कसरी काम गर्दछ भन्ने बारेमा जानकारी दिएको छ। चौथो हो कर्म, जीवहरू कर्म को बारेमा विवेचना गरिएको छ। र पाँचौं हो काल, समस्त ब्रह्माण्डको काल अवधि अनि प्रकृतिको प्रकट्य र लोप आदिका बारेमा पनि यसमा विवेचना गरिएको छ। यस ज्ञानलाई हर कसैले, चाहे ब्राह्मण हो, चाहे चाण्डाल, चाहे ज्ञानी होस्, चाहे अज्ञानी, चाहे कुनै पनि मत अथवा सम्प्रदायको किन नहोस्, उसले सुन्न वा पढ्न सक्दछ। किनकि यो एउटा यस्तो ज्ञान हो जसको विकल्प नै छैन। विविध मतान्तरहरूको जन्म भएको अवस्था छ अहिले, तर पनि भगवान कृष्णले दिनुभएको यो दिव्य ज्ञानले व्यक्तिलाई आफ्नो मार्ग प्रशस्त गर्नको लागि भरपूर सहयोग दिनेछ। व्यक्तिमा भएका राग, द्वेष, अहमता, महमता, ममता आदिबाट व्यक्तिलाई वास्तविक जीवन व्यतीत गर्ने तौर तरिकाहरू सिकाइनेछ। व्यक्तिको कर्तव्यको बोध गराउनेछ। यो दुःखमय कष्टमय संसारमा व्यक्तिलाई आनन्दको अनुभूति गर्ने एउटा बाटो या मार्ग प्रशस्त गर्नेछ। र मानव जीवन प्राप्त गर्नुको कर्तव्य बोध गराए। जीवात्मा आफ्नो वास्तविक घर भगवत धाम जानलाई सक्षम बनाउन यो ज्ञान सफल हुनेछ। सबैसँग यो ज्ञान एकपटक अवश्य दिनुहुन
भन्ने अथवा लिनुहोस् भन्ने अनुरोध गर्दै बिदा हुन्छु। हरे कृष्ण।